मुलुक कोरोना भाइरस महामारीको उच्च जोखिममा परिसक्दा पनि सरकारले जनताप्रतिको दायित्व निर्वाह गर्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारप्रति प्रश्नमाथि प्रश्न गर्दै ध्यानाकर्षण गराउँदै आएको छ महामारीका बेला सरकारको भूमिका कमजोर बनेको भन्दै काँग्रेसले सरकारलाई ध्यानकर्षणमाथि ध्यानाकर्षण दोहोराइरहेको छ देशमा अलपत्र नागरिकको उद्धारदेखि काँग्रेसका तर्फबाट हालसम्म पचासवटा विज्ञप्ति सतहत्तर सात प्रदेश र बत्तीस जनसम्पर्क समिति मार्फत सरकारको ध्यानाकर्षण गराइएको छ प्रतिपक्षीले ऐनाको काम गरेको भन्दै काँग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले संसदमा संकल्प प्रस्ताव ल्याउनु देशभरिका प्रमुख जिल्लाधिकारी प्रदेशका मुख्यमन्त्री विदेश स्थित जनसम्पर्क समितिबाट जनताको भावना समेटेर सरकारको ध्यानकर्षण गराउनु रचनात्मक कदम भएको बताउनुहुन्छ सरकार यो विषयमा गम्भीर भएन र रा सत्ताको राजनीति कम्युनिस्ट पार्टीको लागि प्रधान विषय भयो र कम्युनिस्ट पार्टीको नजरमा नेपाली जनताको जीवन कुनै मूल्यको भएन भन्ने विषय हामीले गम्भीरतापूर्वक बैठकमा छलफल गरिरहेका छौँ काङ्ग्रेसले गरेको खबरदारी सरकारले बुझ्न नसकेको काङ्ग्रेस नेताहरूको तर्क छ हामी प्रतिपक्षको भूमिका निर्वाह गरेरै तपाईँहरूको अधिकार र जनताको अधिकार र जनताको रक्षाको लागि हामी क्रियाशील भइरहन्छौँ बहुदलीय लोकतान्त्रिक व्यवस्थामा भएको व्यवस्थालाई समातेर काङ्ग्रेसले सरकारलाई प्रश्न गरेको दावी गरे पनि आफूले प्रतिपक्षीको तर्फबाट जनताका विषयमा गर्नुपर्ने काम कतिको गर्यो भन्ने प्रश्न काङ्ग्रेसतर्फ नै काठमाडौँ